हेलो एभ्रिवान, हामी चाहिँ क्लास 6 को साइन्स स्टडी गरिरहेको थियौँ र क्लास 6 को साइन्स स्टडी गरेर आज हामी च्याप्टर 3 मेसिनको बारे स्टडी गर्न गइरहेका छौँ। अब मेसिन भन्दाखेरि हामीले जेनरली यो च्याप्टरको नाम चाहिँ हामीले सिम्पल मेसिन पनि राख्न सक्छौँ हैन, सिम्पल मेसिन। तर ठिक छ, यो च्याप्टरको नेम मेसिन रहेको छ। सिम्पल मेसिन भनेर पनि सायद कुनै किताबहरुमा लेखेको छ भने पनि यही च्याप्टरलाई नै इन्डिकेट गरिरहेको छ है त, मेसिन भन्ने च्याप्टर। अब यो मेसिन भन्ने च्याप्टर अलिकति प्र्याक्टिकल खालको छ। कस्तो प्र्याक्टिकल भन्दा हामीले पढेको कुराहरू कसरी युज गरेका छौँ, साइन्सले कसरी युजमा ल्याएको छ भन्ने कुराहरू चाहिँ यसमा छ है त। यो मेसिन भन्ने च्याप्टरमा इन्ट्रेस्टिङ च्याप्टर पनि छ। तपाईले 6, 7, 8, 9, 10 सम्म यो कुराहरू पढ्नुपर्छ। अलि बिस्तारै बढ्दै बढ्दै लेभल बढ्दै जान्छ। यही पढिने आज पढिने कुराहरू नै पछि गएर अलिकति यसमा थपिँदै जाने हो। अझै यसमा डिटेलली पढ्दै जानुपर्ने। आज थोरै ओभरभ्यूहरू हामी स्टडी गर्नुपर्ने हुन्छ। यहाँनिर यो च्याप्टरको अब्जेक्टिभ्सहरू भनेको हाम्रो सुरुमा सिम्पल मेसिन के हो, कस्तो कुरालाई सिम्पल मेसिन भनिन्छ त्यसलाई डिफाइन गर्नुपर्ने। त्यसैगरी सिम्पल मेसिनको युजेसहरू के छ, कहाँनिर युज आउँछ, के कामको लागि युज हुन्छ त हैन। किनभने केही कुरा बनाइसकेपछि, मेसिन बनाइसकेपछि त त्यसले कुनै न कुनै काम गर्नु पर्यो, कुनै न कुनै काममा युजफुल हुनु पर्यो र इफिसिएन्ट हुनु पर्यो, राम्ररी काम गर्नु पर्यो ह्युमनले काम गर्ने भन्दा हैन। त्यसैगरी अर्को छ भेरियस टाइप्स अफ सिम्पल मेसिन भन्ने कुराहरू छ। कस्तो कस्तो प्रकारको सिम्पल मेसिनहरू छ र त्यो सिम्पल मेसिनहरूको हामी थोरै स्टडी गर्छौँ, डिटेलली स्टडी गर्ने प्रयास गर्छौँ है त। ल, यो हाम्रो के भयो, अब्जेक्टिभ्सहरू भयो। अब हामीले डेली लाइफमा धेरै प्रकारको मेसिनहरू युज गरिरहेको हुन्छ, ठिक छ। अब अहिले त जाडोको समय छ, गर्मीको समयमा तपाईँले कोक खानुहुन्छ होला। कोक खाँदाखेरि ठ्याक्क कोक ओपन गर्ने कुरा हुन्छ। त्यसैगरी लेमन स्क्विजर हुन्छ, लेमन अलिक निचर्न गाह्रो हुन्छ, त्यसलाई निचर्नको लागि लेमन स्क्विजर हुन्छ। त्यसैले कुनै कुनै बेला तपाईँले बारी खन्नुहुन्छ भने कोदालोहरूले बारी खन्नुहुन्छ। त्यसैगरी हलो भयो, हलोले खेत जोत्नुहुन्छ, ट्र्याक्टरले पनि जोत्नुहुन्छ हैन। ट्र्याक्टर पछाडि केही जोडेर के गर्नुहुन्छ, खेत जोत्नुहुन्छ। अनि चक्कुहरूको प्रयोग गर्नुहुन्छ, केही कुरा खोल्नु पर्यो भने। तपाईँले ढिकीहरू देख्नु भएको छ कि छैन, यो धानहरू कुट्नको लागि, चिउरा बनाउनको लागि ढिकीहरू युज गरिरहेको हुन्छ। यहाँबाट के बुझ्न सकिन्छ भने ह्युमनले पनि त्यो काम गर्न सक्थे, मान्छेले पनि आफै त्यो काम गर्न सक्थ्यो। तर त्यो मेसिनहरू भइसकेपछि हामीले के भयो भने काम सजिलो भयो, छिटो पनि भयो, इफिसिएन्टली पनि भयो, राम्ररी पनि भयो हैन। के गर्ने भयो त, मेसिनहरूले मान्छेलाई रिप्लेस गरेको होइन, मेसिनहरूले के गर्यो त मान्छेले गर्ने सक्ने कामलाई नि के गर्यो, सजिलो बनाइदियो, छिटो तरिकाले गर्न सक्यो, राम्ररी पनि गर्न सक्यो हैन। त्यो गर्ने भयो। र सिम्पल मेसिन्स भनेको पनि त्यही नै कुरा हो, ठिक छ। सिम्पल मेसिनले के काम गर्छ भन्दाखेरि यसको स्ट्रक्चर, बनावट, नामै सिम्पल छ भनेपछि यसको बनावट एकदम सिम्पल हुन्छ। कम्प्लिकेटेड बनाउन सकिन्छ तर के हो, सिम्पल छ। एउटा मेसिन भइसकेपछि यसले मान्छेले गर्ने कामलाई सजिलो बनाइदियो, छिटो बनाउने काम गर्यो। त्यसैले यसलाई हामीले सिम्पल मेसिन्स भनेर भन्नु। अब सिम्पल मेसिनको केही डेफिनेसन हामीले लेख्नु पर्दाखेरि, ठिक छ, म पोइन्टमा लेखिदिन्छु। डिभाइसेस अथवा मेसिन्स विच आर सिम्पल इन स्ट्रक्चर, विच आर सिम्पल इन स्ट्रक्चर, ठिक छ। यो मेसिन्सहरू चाहिँ स्ट्रक्चरमा सिम्पल छ भन्न खोजेको। यिनीहरूको बनावट एकदमै के छ त, सिम्पल बनावट छ। र यिनीहरूले के गर्छ त, यिनीहरू हाम्रो युज्ड इन आवर डेली लाइफ, युज्ड इन आवर डेली लाइफ, हाम्रो डेली लाइफमा यो प्रयोगमा आइरहेको हुन्छ। यसले के काम गर्छ त, मेक आवर वर्क इजियर, फास्टर and more convenient है त, CONVENIENT भनेपछि सिम्पल मेसिनको सुरुमा सिम्पललाई लियो। सिम्पल भनेको डिभाइसेस विच आर सिम्पल इन स्ट्रक्चर। त्यसै गरी यिनीहरू युज्ड इन आवर डेली लाइफ, हाम्रो डेली लाइफमा प्रयोगमा आउँछ र यसले हाम्रो कामलाई छिटो, सजिलो र राम्रो बनाउँछ, सजिलो तरिकाले गर्न सकिन्छ। त्यसैले डिफाइन गर्दा यो तीनटा कुरालाई जोड्ने, ठिक छ। डिभाइसेस विच आर सिम्पल इन स्ट्रक्चर
and are used in our daily life which make our work easier, faster and more convenient are called simple machines भनेर लेख्न सक्नुहुन्छ। तपाईले यो तीनवटा पोइन्ट चाहिँ त्यहाँनिर एन्सरमा लेख्नु पर्यो। पोइन्ट वाइज भइसकेपछि तपाईलाई काम गर्न के भयो त एकदमै सजिलो हुने भयो है। अब जस्तै केही सिम्पल मेसिन्सहरु म लेख्छु यहाँनिर। सपोज AXE X भयो। X भनेको के भयो त बन्चरो। बन्चरोले केमा युज हुन्छ? चप वुड, वुड काट्नको लागि हैन, दाउरा काट्नको लागि X युज हुन्छ है। त्यसैगरी अर्को छ स्क्रू ड्राइभर है। स्क्रू ड्राइभर भनेको हामीले के को लागि? अनबोल्ट अन नट, नटहरु खोल्नको लागि, लाउनको लागि हैन। नट बोल्टहरु हामी खोलिराख्छौं, लाइराख्छौं नि, त्यसको लागि स्क्रू ड्राइभर युज हुने हो। अर्को के छ? क्रोबार। क्रोबार भनेको एउटा लामो डन्डी जस्तो हो। यो क्रोबारले के गर्छ? लिफ्ट लोड, लोडलाई उठाउनको लागि। हामी लोडको बारेमा हामी हेर्छौं है त। त्यसैगरी अर्को के छ? हाम्रो बोटल ओपनर भनेर छ। बोटल ओपनर भनेको के भयो त? यो बोटलहरु खोल्नको लागि चाहिँ बोटल ओपनरहरु जेनरली युज भइरहेको हुन्छ। अघि हामीले पेप्सीहरुको, कोकहरुको कुरा गरेका थियौं नि, हामीले गर्मी मौसममा लिइरहेको हुन्छ त्यो कुराहरु हो, त्यति बेला युज भइरहेको हुन्छ। बोटल ओपनर भयो। त्यसपछि आउँछ सोभल। सोभल भनेको खन्ती भन्छ, कोदालो भनेर पनि बुझ्न सकिन्छ। सोभल भनेको लिफ्ट सोइल एन्ड थ्रो, लिफ्ट सोइल एन्ड थ्रो, यो भयो सोभल। त्यसपछि अर्को के छ? हाम्रो नाइफ। नाइफ भनेपछि चक्कु, यसले त कट गर्नको लागि, कट थिंग्स, ठीक छ, काट्नको लागि युज हुन्छ। अर्को भनेको सिजर्स। सिजर्स भनेपछि कैंची, यो भनेको कट क्लोथ्स, ठीक छ, क्लोथहरु काट्नको लागि युज भइरहेको हुन्छन्। अब जेनरली यस्तै प्रकारको डिभाइसहरु हामी युज गरिरहेका हुन्छौं। हेर्नुस् त, यिनीहरु त कति सिम्पल हुन्छ नि, यिनीहरु कति सिम्पल हुन्छ र डेली लाइफमा पनि युज भइरहेको हुन्छ है। नाइफको कति सिम्पल स्ट्रक्चर हुन्छ, डेली लाइफमा पनि युज भइरहेको हुन्छ। नाइफले काट्न कति सजिलो बनाउँछ, त्यो कुराहरु भयो। यदि एक्स नभएको भए हामीले कसरी काट्थ्यौं? कति गाह्रो हुन्थ्यो होला काट्न हैन, फुटाउनु पर्थ्यो होला, के गर्नु पर्थ्यो होला, कति जुक्ति लाउनु पर्थ्यो होला। तर बन्चरो भइसकेपछि काठहरु काट्न कति सजिलो भयो है, हो त्यो कुराहरु भयो। क्रोबार नभइकिन ठुलठुलो लोडलाई उठाउन कति अप्ठ्यारो हुन्थ्यो, तर क्रोबारले के गर्थ्यो? त्यही कुरालाई एकदमै सजिलो बनाउन गयो, ठीक छ। हो यो कुराहरु चाहिँ देख्न सकिन्छ। तपाईहरुले आफ्नो डेली लाइफमा नि धेरै देख्नु भएको छ। तपाईले मेसिनहरु देख्नुभयो, सिम्पल स्ट्रक्चरमा छ र त्यसले कामलाई सजिलो बनाउँछ नि, बुझ्नुस् त्यो एउटा सिम्पल मेसिन भयो। कमेन्ट गर्नु होला, सिम्पल मेसिन्सहरु के कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईले अरु सिम्पल मेसिन्सहरु जुन डेली लाइफमा युज गरिराख्नुहुन्छ भनेपछि यहाँबाट हामीले के कुराहरु लिएर जानु पर्यो त? अहिले पढेको कुराबाट पहिलो कुरा भनेको हाम्रो डेफिनेसन अफ सिम्पल मेसिन, डेफिनेसन अफ सिम्पल मेसिन, यो एउटा कुरा तपाईहरुले याद गर्नु पर्यो। दोस्रोमा के याद गर्नु भन्दा डिफरेन्ट सिम्पल मेसिन्सहरु, ठीक छ, डिफरेन्ट सिम्पल मेसिन्सहरु हो। यो कुराहरु पनि तपाईहरुले लेख्नु पर्यो। कहिलेकाहीँ एक्जाम्पल सोध्छन् त तपाईहरुले आफ्नो डेली लाइफमा युज गर्ने सिम्पल मेसिन्सहरु एक्सप्लेन गर्नुस् भनेर आइदियो त लेख्नु पर्यो है। अब यसपछि अर्को एउटा इम्पोर्टेन्ट टपिक आउँछ हाम्रो युजेज अफ सिम्पल मेसिन्स। युजेज अफ के त? सिम्पल मेसिन्स। अब सिम्पल मेसिन्सहरु के कुराहरुको लागि चाहिँ जेनरली युज गरिन्छ त भन्ने कुराहरु आउँछ। यसले हामीलाई थाहा नै छ, यसले हाम्रो काम चाहिँ सजिलो, इजियर बनाउँछ, छिटो, फास्टर बनाउँछ र सुलभ बनाउँछ, मोर कन्भिनियन्ट बनाउँछ। भने कसरी बनाउँछ त भन्ने कुराहरु यहाँनिर हामी स्टडी गर्न गइरहेका छौं। यसले के गर्छ भने दे ट्रान्सफर फोर्स, दे transfer force from one point to another, from one point to another। यसले के गर्ने रहेछ? फोर्स ट्रान्सफर गर्ने रहेछ एउटा पोइन्ट देखि अर्को पोइन्टमा। जस्तै यसको लागि हामीले के बुझ्न सक्छौं भने बोटल ओपनर। बोटल ओपनरमा सपोज यो हाम्रो यसरी एउटा क्याप हुन्छ हैन, यो क्याप भयो र यहाँनिर हाम्रो के भयो त? यहाँ हाम्रो कोकको बोटल भयो है त, यो कोक भयो यहाँनिर। अब हामी के गर्छौं? यहाँनिर यसरी बोटल ओपनरको लागि लाउँछौं अनि यहाँनिर हामी फोर्स लाउँछौं,
ठीक छ। यसले के गर्छ, यहाँनेरि लागेको फोर्स चाहिँ यहाँनेरि गएर के गर्छ, यसले ट्रान्सफर गर्छ, ठीक छ। यहाँनेरि हामी के लाउँछौँ त, एफोर्ट भन्ने कुरा लाउँछौँ, ठीक छ। र यहाँनेरि के छ, लोड छ। अब यो कुरा बुझ्न जरुरी छ। एफोर्ट भन्ने बित्तिकै के भयो, हामीले लाउने फोर्सलाई चाहिँ एफोर्ट भनेर भन्छौँ, ठीक छ। हामीले लाउने फोर्सलाई हामी के भन्छौँ, एफोर्ट भनेर भन्छौँ। र जुन माथि हामी फोर्स लगाइरहेका छौँ त्यो हुन्छ लोड, ठीक छ। लोड भनेको के हुँदो रहेछ, जुन माथि हामी फोर्स लगाइरहेका छौँ, जुन माथि हामी फोर्स लाउँछौँ, ठीक छ, यसलाई चाहिँ हामी लोड भन्छौँ। एफोर्ट भनेको के हो त, जति फोर्स हामी लगाउँछौँ, जति फोर्स हामी लगाउँछौँ, ठीक छ, यसलाई हामी के भन्छौँ त, एफोर्ट भन्छौँ। लोड भनेको जुन माथि हामी फोर्स लगाइरहेका छौँ। सपोज मैले एउटा ढुङ्गा उठाउनु पर्ने छ भने त्यो ढुङ्गा भनेको हाम्रो लोड भयो, र जति फोर्स मैले युज गर्छु त्यो भनेको के भयो त, हाम्रो एफोर्ट हुने भयो, ठीक छ। अब सिम्पल मेसिन्सको काम यही हो कि एउटा यसले के काम गर्ने भयो भन्दा एफोर्ट चाहिँ लोडसम्म पुर्याउने भयो, ठीक छ। एफोर्ट चाहिँ लोडसम्म, जुन फोर्स हामी, एफोर्ट भनेको एक प्रकारको फोर्स हो, फोर्सलाई एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म यसले ट्रान्सफर गराउने भयो। जस्तै यो बोतल ओपनरको केस भयो, ठीक छ। एफोर्ट भनेको बुझ्नुभयो, जति फोर्स हामी लाउँछौँ त्यसलाई एफोर्ट भनिन्छ। र लोड भनेको के रहेछ त, जुन माथि हामी फोर्स लाउँछौँ। ढुङ्गा छ भने त ढुङ्गा भनेको लोड भयो, र ढुङ्गा उठाउनको लागि जति फोर्स हामी लाउँछौँ त्यो भनेको हाम्रो एफोर्ट हुनु भयो, ठीक छ। अर्को छ नेक्स्ट पोइन्ट, दे म्याग्निफाई द एप्लाइड एफोर्ट, दे म्याग्निफाई एप्लाइड एफोर्ट, ठीक छ। हामीले जुन एफोर्ट एप्लाई गर्छौँ त्यसलाई चाहिँ यसले म्याग्निफाई गर्ने काम गर्छ। म्याग्निफाई भनेको के हो, सपोज मैले 10 न्युटन फोर्स लगाएँ भने उसले के गरिदिन्छ, त्यसलाई 20 न्युटन बनाइदिन सक्छ, मल्टिप्लाई गर्न सक्छ फोर्स। जस्तै यसको लागि मैले यहाँनिर एउटा डन्डी युज गरेको छु, यहाँनिर एउटा छ फल्क्रम भन्ने कुरा छ है, एकछिनमा पढ्छौँ हामी। यहाँनिर एउटा लोड छ, यताबाट मैले के गर्छु, एफोर्ट लाउँछु है। यहाँनिर एउटा के छ, यो लोड छ। अब यो एफोर्ट त ट्रान्सफर हुन्छ यहाँनिर यसलाई उठाउनको लागि हैन, यो यता माथि जान्छ, मैले यसले यता तल ठेल्यो भने यो यता माथितिर जान्छ हैन। यसलाई उठाउनु भनेको त माथितिर पठाउनु भनेपछि यो एफोर्ट चाहिँ यसले के गरिदिन्छ त, म्याग्निफाई गरिदिन्छ अथवा मल्टिप्लाई गरेर पठाउँछ हैन। अब म्याग्निफाई गरेपछि फाइदा के भयो त, 1000 केजीको ढुङ्गा छ अथवा 100 केजीको ढुङ्गा त तपाईँले यतिकै जुरुको उठाउन गाह्रो हुनसक्छ। अब म्याग्निफाई फोर्स हाम्रो म्याग्निफाई भयो भने के हुन्छ, हामीले थोरै फोर्स एप्लाई गरेर पनि धेरै ठुलो कुराहरूलाई चाहिँ लिफ्ट गर्न सक्ने भयौँ, ठिक छ। थोरै फोर्स एप्लाई गरेर ठुलो कुराहरूलाई लिफ्ट गर्न सक्ने भयौँ, त्यही भएर म्याग्निफाई गर्ने रहेछ यसले फोर्स। यो एउटा क्रोबारको एक्जाम्पल हो, ठिक छ, यसलाई क्रोबार भनेर भनिन्छ। र यहाँनिर एउटा ठुलो ढुङ्गालाई चाहिँ हामीले सजिलैसँग उठाउन सक्छौँ। कसरी भने यो जुन क्रोबार छ, यो क्रोबारले चाहिँ फोर्सलाई म्याग्निफाई गर्ने काम गर्छ, ठिक छ। के हुँदो रहेछ, सिम्पल मेसिनले फोर्स अथवा एफोर्टलाई हाम्रो म्याग्निफाई गर्न सक्दो रहेछ। यो कुरा पनि बुझ्यौँ हामीले। त्यसै गरी तेस्रोमा के छ हाम्रो, दे इन्क्रिज द स्पिड अफ वर्क, ठिक छ। यसले चाहिँ कामलाई छिटो बनाउँछ। हामीले फास्टर भनेर नि पढाएको थियौँ नि, यसले कामलाई के गर्ने रहेछ त, फास्टर बनाउने रहेछ, छिटो बनाउने रहेछ। कसरी छिटो बनाउँछ होला त भन्दा, सपोज तपाईँले कहिले चिउरा कुट्नु भएको छ, चिउरा भनेको त धानबाट बनाउँछ हैन, धानलाई कुटेर के बनाइन्छ त, चिउरा बनाउन सकिन्छ। तपाईँले यत्तिकै गट्याङ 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 पारेर ढुङ्गाले पिट्नुहुन्छ भने त कति धेरै समय लाग्ला चिउरा बनाउन हैन। तर तपाईँले त ढिकी देख्नु भएको छ, ढिकीमा के हुन्छ त भने, ढिकीले चाहिँ चिउरालाई एउटा ठाउँबाट कुटेर, सपोज यस्तो हुन्छ, यहाँनिर ढिकी भनेको यहाँनिर एउटा ठ्याक्कै स्ट्यान्ड जस्तो हुन्छ, यहाँबाट गएको हुन्छ, यता हुन्छ यसरी कुट्ने ठाउँ हुन्छ, यहाँनिर चाहिँ धानहरू राखेको हुनसक्छ र यताबाट तपाईँले कुट्न थाल्नुहुन्छ। तपाईँले यताबाट फोर्स एप्लाई गर्नुहुन्छ, यो माथि सर्छ, छोडिदिनु भयो भने है त, यसलाई यताबाट फोर्स लगाएपछि त यो माथि जान्छ। र जब तपाईँले यो पोजिसनबाट छोडिदिनुहुन्छ
यो आफै माथिबाट तल झर्छ नि त। अनि यसलाई छिटो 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 गर्नु भयो भने त फास्ट अपरेसन गर्नु भने त स्पिड इन्क्रिज हुने हो नि त। अब तपाईँले यसरी गर्दा हात दुख्न सक्छ, तर यहाँनिर त तपाईँले एफोर्ट मल्टिप्लाई हुन्छ र यो यति लामो हुन्छ कि तपाईँलाई फोर्स एप्लाई गर्न पनि सजिलो हुन्छ। त्यसैले हाम्रो स्पिडलाई यसले के गर्ने भयो त बढाउन सक्ने भयो। ठिक छ, स्पिडलाई यसले के गर्छ बढाउन सक्छ। कसरी बढाउँछ भने यसले यहाँनिर थोरै डिस्टेन्स ट्राभल गर्दाखेरि यसले माथि चाहिँ धेरै डिस्टेन्स ट्राभल गर्छ। अब सोच्नुहोस् त, एउटा ढुङ्गा अलिकति माथिबाट खसाउँदाखेरि, सपोज एउटा ढुङ्गा माथिबाट खस्यो, ट्राई चाहिँ नगर्नु होला, ढुङ्गा माथिबाट खस्यो होइन, यो डिस्टेन्सबाट खस्दा तपाईँको टाउकोमा लाग्यो, थोरै दुख्छ, तर धेरै माथिबाट खस्यो भने त धेरै दुख्छ नि। भनेपछि के हुँदो रहेछ, यो चाहिँ धेरै माथि पुग्छ, यो जति डिस्टेन्स ट्राभल गर्छ यो धेरै ट्राभल गरेर तल खस्दाखेरि के हुन्छ, यहाँनिर हाम्रो धेरै फोर्सले तल ठोक्ने भयो र फोर्स पनि धेरै आउने भयो। त्यसै गरी अर्को के हुने भयो त, यहाँनिर स्पिड पनि इन्क्रिज हुने भयो। ठिक छ, यो कुरा पनि बुझ्नु भयो होला। यसले के गर्ने रहेछ त, स्पिडलाई पनि इन्क्रिज गराउने रहेछ है, स्पिडलाई पनि के गराउने रहेछ, यसले इन्क्रिज गराउने रहेछ। त्यसै गरी नेक्स्ट पोइन्ट हाम्रो के छ, दे चेन्ज द डिरेक्सन अफ फोर्स भनेर छ। यसले चाहिँ फोर्सको डिरेक्सनलाई चेन्ज गराउन सक्छ। जस्तै यसको एउटा राम्रो इक्जाम्पल भनेको चाहिँ इनार है, इनार देख्नु भएको छ होला नि है। इनारमा के हुन्छ, यहाँनिर यो इनार भयो भने यतापट्टि यहाँनिर तपाईँले इनारमा पानी निकाल्नको लागि ठ्याक्कै यसरी माथि उठाएको हुन्छ, अनि यहाँबाट एउटा यसरी झार्या हुन्छ है तल, यहाँनिर एउटा समथिङ हुन्छ, यहाँनिरबाट बकेट झारिन्छ, यताबाट तपाईँ एउटा तान्ने मान्छे हुन्छ होइन। अब उसले के गर्छ, यो बाल्टी तल झार्छ, पानी लिन्छ र तपाईँ यो डिरेक्सनमा फोर्स एप्लाई गरिराख्नु भएको छ, यतापट्टि चाहिँ बकेट माथि आइरहेछ। एउटा सर्टेन डिरेक्सनमा फोर्स एप्लाई गर्नुहुन्छ, तर यो फोर्स यहाँनिर ट्रान्सफर भएर अर्को डिरेक्सनमा हुन जान्छ। भनेपछि सिम्पल मेसिनले हाम्रो फोर्सको डिरेक्सन पनि चेन्ज गर्ने हो। किनभने मैले तान्दाखेरि तलतिर तानिरहेको हुन्छु होइन, यसरी तल तान्छु, बकेट के भइरहेको हुन्छ, माथितिर आइरहेको हुन्छ। मैले तल तान्छु, बकेट के भइरहेको हुन्छ, माथितिर आइरहेको हुन्छ। भने चाहिँ हामीले के गर्यौँ त, फोर्सको डिरेक्सनलाई के गर्यौँ, त्यहाँनिर चेन्ज गर्ने काम गर्यौँ। ठिक छ, फोर्सको डिरेक्सनलाई चेन्ज गर्यौँ हो भने चाहिँ चारवटा पोइन्ट बुझ्नुभयो होला। फेरि एकचोटि बुझाइदिन्छु है त। यहाँनिर के रहेछ, फोर्सलाई एउटा पोइन्टदेखि अर्को पोइन्टमा ट्रान्सफर गराउने, हामीले जति एफोर्ट लायौँ त्यसलाई एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म ट्रान्सफर गराउने काम गर्दो रहेछ सिम्पल मेसिनले। त्यसै गरी एप्लाइड एफोर्टलाई म्याग्निफाई गर्दो रहेछ, भने चाहिँ हामीले जति एफोर्ट एप्लाई गऱ्यौँ त्यसलाई ठुलो बनाउने काम गर्दो रहेछ। यदि यसो नहुने भयो भने त हामीले ठुल्ठुलो ढुङ्गाहरू उठाउन सक्दैन थियौँ क्रोबारले होइन। त्यसै गरी स्पिड अफ वर्क, जसरी हामीले ढिक्कीको कुरा गऱ्यौँ त्यसले स्पिड इन्क्रिज गर्छ। त्यसै गरी अर्को यसरी घुमाउने हुन्छ नि, मैले ठ्याक्कै नाम बिर्सेँ त्यसको होइन, घट्टा कि के भन्छ, त्यो घट्टाले पनि के गर्ने काम गर्छ त, हामीले त दाल पिस्छौँ, त दाल पिस्दाखेरि के हुन्छ, सजिलोसँग स्पिडलाई इन्क्रिज गराउने काम गर्छ। त्यसै गरी डिरेक्सन अफ फोर्स भनेको सबैभन्दा राम्रो इक्जाम्पल के हुँदो रहेछ यसको, त्यही हामी जुन पुल गर्छौँ नि हाम्रो इनारमा पानी निकाल्नको लागि हामीले पुल गर्दाखेरि हो, त्यही नै हाम्रो के हुन जान्छ त, डिरेक्सन अफ फोर्समा चेन्ज ल्यायो भनेर बुझ्न सकिन्छ। ठिक छ, यो कुरा पनि बुझ्नुभयो होला तपाईँहरूले। अब पालो आउँछ हाम्रो ल युज अफ सिम्पल मेसिन्स पनि हामीले हेऱ्यौँ, के कस्तो कुन ठाउँमा युज हुँदो रहेछ सिम्पल मेसिन्सहरू हो, यो कुराहरू हामीले बुझ्न सक्यौँ। मान्छे यो कुरा पनि तपाईँले हेर्नु होला, यो कुरा फेरि स्टडी गर्नु होला। युजेस अफ सिम्पल मेसिन्स। अब पालो आउँछ अर्को हाम्रो टाइप्स अफ सिम्पल मेसिन्सहरू। ठिक छ, हामीले पढ्नुपर्ने भनेको टाइप्स अफ सिम्पल मेसिन्सहरू। ठिक छ, हामीले जेनरली यहाँनिर पढ्नुपर्ने टाइप्सहरू भनेको 6वटा सिम्पल मेसिन्सको टाइप्सहरू छ। म एउटा बिस्तारै पढाउँदै जान्छु है त। हामीले पढ्नुपर्ने लिभर, LEVER, जनी लिभर होइन, लिभर, व्हिल एन्ड एक्सेल, पुली, इन्क्लाइन प्लेन, स्क्रु र वेज भन्ने कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। यो 6वटा कुराहरू छ, एकदम सिम्पल कुराहरू छ। यसको बारे हेर्दै जानु, पोइन्ट्सहरू टिप्दै जानु है त, मेन पोइन्ट्सहरू टिप्ने र फिगर ड्र गर्ने, फिगर बनाउने, त्यति भएपछि राम्रोसँगले गर्न सक्नुहुन्छ। सुरुमा हाम्रो आउँछ यहाँनिर लिभर, LEVER, लिभर। एकदमै सिम्पल कुरा छ। लिभर भनेको कस्तो हुन्छ भने, लिभरलाई डिफाइन गर्दाखेरि यो एउटा रड जस्तो हो, हेर्नुहोस् है त, यो एउटा यसरी रड जस्तो हुन्छ, यहाँनिर एउटा यस्तो पोइन्ट हुन्छ
र यतापट्टि लोड राखिन्छ हैन, यहाँनिर लोड हुन्छ, यताबाट तपाईले के गर्नुहुन्छ एफोर्ट दिनुहुन्छ। यसले जेनरली के गर्छ त लोडलाई लिफ्ट गर्ने काम गर्छ केले लिभरले है, यो काट्ने लिभर हो। अब यहाँ एउटा पोइन्ट हुन्छ जसलाई हामी फल्क्रम भनेर भन्छौँ। फल्क्रम भनेको चाहिँ यस्तो एउटा पोइन्ट हो जुन पोइन्टमा मात्र लिभर यताउता हल्लिन सक्छ, अरू कुनै पोइन्टमा पनि यो लिभर हल्लिन सक्दैन। ठीक छ, यो पोइन्टमा मात्र के हुन्छ लिभर मुभेबल हुन्छ। यसलाई माथि जानु पर्यो भने यो लोड यसरी जान सक्छ, यही पोइन्टमा तल झर्नु पर्यो भने यसरी तल झर्छ। यो भन्दा बाहेक अरू कुनै पोइन्टबाट यसरी तल झर्ने माथि झर्न सक्दैन। ठीक छ, अब लिभरलाई डिफाइन गर्नु पर्दा लिभर भनेको यो एउटा रिजिड भनेको कस्तो हुन्छ त यो बाङ्गिँदैन भाँचिन्छ। ठीक छ, रिजिड स्ट्रेट पनि हुन सक्छ, स्ट्रेट और बेन्ट बार भनेपछि रड जस्तो भयो, काठको ठुलो मुढा जस्तो भयो क्या। ठीक छ, विच क्यान रोटेट फ्रीली अबाउट अ फिक्स्ड पोइन्ट, विच क्यान रोटेट फ्रीली अबाउट ए फिक्स्ड पोइन्ट, विच क्यान रोटेट फ्रीली अबाउट अ फिक्स्ड पोइन्ट कल्ड फल्क्रम। ठीक छ, अघि हामीले भन्यौँ नि एउटा पोइन्टमा मात्र रोटेट हुन सक्छ, कि त यो यसरी यतापट्टि आउन सक्छ हैन, अझै राम्ररी बनाउँदाखेरि यसरी हामीले यता थेल्यौँ भन्दा यो यसरी आउँछ नि त, यसरी आउन सक्छ हैन। हो यो पोइन्टमा मात्र रोटेट, एउटा फ्रीली रोटेट हुन सक्ने पोइन्ट भनेको फल्क्रम। के रहेछ त लिभर भनेको एउटा रिजिड स्ट्रेट और बेन्ड बार जुन चाहिँ एउटा फिक्स्ड पोइन्टबाट रोटेट हुन सक्छ, जसलाई फल्क्रम भनिन्छ। ठीक छ, र फल्क्रमको डेफिनेसन के हो भनेर सोध्दाखेरि के लेख्ने, फिक्स्ड पोइन्ट वेयर लिभर क्यान रोटेट। ठीक छ, एउटा यस्तो फिक्स्ड पोइन्ट जहाँ लिभर रोटेट गर्न सक्छ त्यसलाई हामी के भन्छौँ त फल्क्रम भनेर भन्छौँ है त, फल्क्रम भनेर भन्छौँ। जुन पोइन्टमा बसेर लिभर रोटेट हुन सक्छ त्यसलाई हामी के भन्छौँ फल्क्रम भनेर भन्छौँ। र जसमाथि फोर्स एप्लाई गरिन्छ त्यो लोड भयो, र जति फोर्स हामी एप्लाई गर्छौँ त्यसलाई एफोर्ट भनिन्छ। अघि भर्खरै हामीले हेरिसक्यौँ। ठीक छ, लोड भनेको के हो त फोर्स एप्लाइड टु लिभर, सरी फोर्स एप्लाइड टु लिभर भनेको चाहिँ एफोर्ट हो। ठीक छ, जति फोर्स लिभरमा एप्लाई गर्छौँ त्यो एफोर्ट भयो। वर्क डन इज लोड। ठीक छ, अथवा जुन माथि वर्क डन गरिन्छ त्यो भनेको लोड हो, यसरी बुझ्न सकिन्छ। त्यसपछि अर्को यहाँ टर्म आउँछ लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्सको कुरा आउँछ। सिम्पल कुरा छ, सपोज यो फल्क्रमको पोइन्ट भयो है, फल्क्रमको पोइन्ट भयो। अब यो पोइन्टदेखि लोडसम्मको डिस्टेन्स, फल्क्रमदेखि लोडसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भनिन्छ, र फल्क्रमदेखि एफोर्टसम्मको डिस्टेन्सलाई एफोर्ट डिस्टेन्स भनेर भनिन्छ। ठीक छ, मैले यहाँ सिम्पली बनाइदिन्छु। सपोज यहाँनिर लोड छ, यहाँनिर एफोर्ट छ, यसरी मैले एफोर्ट लगाइरहेको छु। अब यो फल्क्रम भयो, फल्क्रमदेखि लोडसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भनेर भनिन्छ, र फल्क्रमदेखि एफोर्टसम्मको डिस्टेन्सलाई के भनिन्छ त एफोर्ट डिस्टेन्स भनेर भनिन्छ। सिम्पल कुरा छ। ठीक छ, हामीले के पढ्यौँ लिभरमा एउटा रिजिड स्ट्रेट और बेन्ट बार हो जुन चाहिँ एउटा फिक्स्ड पोइन्टबाट रोटेट गर्न सक्छ फ्रीली, जसलाई फल्क्रम भनिन्छ। र जति फोर्स हामी एप्लाई गर्छौँ त्यो एफोर्ट भयो, जुन माथि एप्लाई गर्छौँ त्यो लोड भयो। फल्क्रमदेखि लोडसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भनिन्छ, र फल्क्रमदेखि एफोर्टसम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्दो रहेछौँ एफोर्ट डिस्टेन्स भनेर भन्छौँ। अब यसको इक्जाम्पलहरू भनेको के हुन्छ, जस्तै तपाईँले सिस भन्ने खेल्नु भएको छ नि, चाकाचुली भन्दैनौँ हामी है, सिस भनेर हुन्छ। त्यसै गरी अर्को भनेको त्यो तपाईँको खन्ने कोदालो सवल है, त्यो पनि एउटा लिभर नै हो है त, बुझ्नुहोस् त। यसरी तपाईँले हाल्नुहुन्छ, यसरी हाल्दाखेरि के हुन्छ, ठ्याक्कै यसरी हाल्दाखेरि त्यहाँनिर लोड चाहिँ तपाईँको माटो हुन्छ, र फल्क्रम भनेको जहाँनिर पक्रेर तपाईँले फाल्नुहुन्छ नि, यसो सोच्नु त एउटा पोइन्टमा तपाईँले हात एउटा माथि हुन्छ, एउटा तल यस्तो पोइन्टमा हुन्छ है।
जस्तै यो भयो भने यहाँनिर पक्रिनुहुन्छ एउटा यहाँ पक्रिनुहुन्छ नि यसरी फाल्नुहुन्छ नि एउटा सर्टेन पोइन्टबाट रोटेट गराउनुहुन्छ नि जस्तै यो पोइन्टबाट सर्टै यसरी माथि ठेल्नुहुन्छ कि हो यहाँनिर पनि फल्क्रम भन्ने पोइन्ट आयो नि फल्क्रम भनेको जहिले पनि बिचमा हुनुपर्छ भन्ने छैन 3 क्लासको लिभर हुन्छ फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास लिभर हुन्छ पछि स्टडी गर्नुपर्छ है त यो भयो त्यसै गरी व्हील ब्यारो भन्ने हुन्छ सिजर पनि भयो कैँची पनि हाम्रो भयो किनभने कैँचीको बिचमा फल्क्रम छ यतापट्टि हामी एफोर्ट लाएर त्यसलाई खोल्छौँ काट्छौँ हैन त्यो पनि भयो व्हील ब्यारो भनेको एउटा तपाईको यसरी गुड्गाउने हुन्छ नि हो त्यो एउटा लोड क्यारी गर्ने हो यो व्हील ब्यारो पनि के हुन गयो त एउटा लिभर नै हुन गयो ठीक छ यो लिभरको टर्म्सहरु बुझ्नुभयो एफोर्ट डिस्टेन्स लोड डिस्टेन्सको कुराहरु सिम्पल छ केही टेन्सन लिने हैन बिस्तारै पढ्दै जाने यो मैले लेखेको पोइन्ट्सहरु लेख्दिने र यहाँनिर लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्सको पोइन्ट्सहरु पनि तपाईहरुले चाहिँ इन्क्लुड गर्नु होला है त ल अरु पोइन्ट्सहरु हाम्रो कुन कुन बाँकी भयो त यहाँनिर भन्दा एउटा छ हाम्रो अब व्हील एन्ड एक्सल छ त्यसै गरी अर्को छ हाम्रो पुली व्हील एन्ड एक्सल पुली छ अनि इन्क्लाइन्ड प्लेन छ है इन्क्लाइन्ड प्लेन छ त्यसै गरी स्क्रु छ अर्को अनि बाँकीहरुको हाम्रो के छ वेट छ यो 5 वटा हामीले स्टडी गर्न बाँकी छ यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो केही कुरा बुझ्नु भएन भने हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ यसमा तपाई WhatsApp भाइबरमा मेसेज गर्न सक्नुहुन्छ अथवा nepalonlineschool.org मा नि मेसेज गर्न सक्नुहुन्छ कमेन्ट सेक्सन त कमेन्ट सेक्सन नै भइहाल्यो नि त्यहाँनेरि मेसेज गर्न सक्नुहुन्छ यहाँनेरि अहिलेसम्म पढेको कुरामा यो 3 वटा कुरा बुझिराख्नु होला यो कम्प्लिट गरिसकेपछि यसको पनि पोइन्ट्सहरु आउँछ ठीक छ ल थ्यांक यू फर वाचिङ